जस्तो दुधमा घिउ लुकेको हुन्छ कि हुँदैन? कृष्ण कन्हैया लाल की। तर दूध खाएर घिउको स्वाद पाइन्छ र पाइँदैन। दूध दूध हो, घिउ घिउ हो। त्यसैगरी ब्रह्म व्यापक होइन, त्यो ब्रह्मको सत्ता चाहिँ के त भन्दाखेरि व्यापक हो। ब्रह्माजीले भन्नुभयो कि तुम सकल में साई पेख्या, ये संसार सकलै स्वप्न। यो जति पनि संसार देखिएको छ, आँखाले देखिएको छ, यो त स्वप्न हो अक्षर भगवानको। यो एक दिन के त भन्दाखेरि स्वप्न त के हुन्छ? नाश हुन्छ। तो तुम पार ब्रह्म क्यों पेख्या, तब पार ब्रह्म परमात्मा कहाँ देखिन्छ? इस प्रकारले ब्रह्माजी महाराजले यहाँनिर के गर्नुभयो त भन्दाखेरि यो चर्चा गर्नुभयो। एउटा दृष्टान्त दिने गरिन्छ, ब्रह्मको स्वरूप साकार कि निराकार? हजुर, कृष्ण कन्हैया लाल की। किन हजुरहरू बोल्नुहुन्न कि आज नबोल्ने व्रत हो? हामी सबैको आत्मकल्याणको लागि आएको कुरा हुन्। अनि यता पाश्चात्य जगतमा बाइबल, अन्जिल, जम्बुर, तौरीत, कुरान, यी चार पक्षहरू जति छन् यी सबै हाम्रो मानव कल्याणको लागि आएको हो। अब यहाँनिर प्राणनाथजी महाराज वेदान्तबाट चर्चा गर्नुहुन्छ अनि त्यहाँनिर प्राणनाथजीले सम्झाउनुहुन्छ कि भाइ रे ब्रह्म ज्ञानी ब्रह्म दिखलाओ, तुम सकल में साई पेख्या, ए संसार सकल है सुपना, तो तुम पार ब्रह्म क्यों पेख्या? तिमीहरू भन्छौ कि संसारमा होइन सर्व खल्विन्दम ब्रह्म, ब्रह्म व्यापक हुनुहुन्छ। तर प्राणनाथजी महाराजले भन्नुभयो ब्रह्म व्यापक होइन। तपाईहरु के भन्नुहुन्छ? ब्रह्म व्यापक हो कि ब्रह्म एउटै हो? एउटै हो नि, होइन? तर हामी भित्र आएर बसेको चेतना त त्यो ब्रह्मकै अंश हो भने ब्रह्म व्यापक भएन? कृष्ण कन्हैया लाल की। अब सुन्नु होला ध्यान दिएर, यो वेदान्तको चर्चा हो। के भन्नुहुन्छ त भन्दाखेरि ब्रह्म व्यापक होइन, सूर्य व्यापक होइन, सूर्यको किरण व्यापक हो। कोही मूर्खले सूर्यको किरणलाई नै सूर्य सम्झिन्छ भने त्यो उसको मूर्खताको कुरो होइन। तर सूर्य व्यापक होइन। जस्तो जस्तो दुधमा घिउ लुकेको हुन्छ कि हुँदैन? कृष्ण कन्हैया लाल की। तर दूध खाएर घिउको स्वाद पाइन्छ र पाइँदैन। दूध दूध हो, घिउ घिउ हो। त्यसैगरी ब्रह्म व्यापक होइन, त्यो ब्रह्मको सत्ता चाहिँ के त भन्दाखेरि व्यापक हो। ब्रह्माजीले भन्नुभयो कि तुम सकल में साई पेख्या, ये संसार सकलै स्वप्न। यो जति पनि संसार देखिएको छ, आँखाले देखिएको छ, यो त स्वप्न हो अक्षर भगवानको। यो एक दिन के त भन्दाखेरि स्वप्न त के हुन्छ? नाश हुन्छ। तो तुम पार ब्रह्म क्यों पेख्या, तब पार ब्रह्म परमात्मा कहाँ देखिन्छ? इस प्रकारले ब्रह्माजी महाराजले यहाँनिर के गर्नुभयो त भन्दाखेरि यो चर्चा गर्नुभयो। एउटा दृष्टान्त दिने गरिन्छ, ब्रह्मको स्वरूप साकार कि निराकार? हजुर, कृष्ण कन्हैया लाल की। किन हजुरहरू बोल्नुहुन्न कि आज नबोल्ने व्रत हो? ब्रह्मको स्वरूप साकार कि निराकार? साकार। तर दुईजना बाबु छोरामा एक दिन झगडा परेछ। बाबुले भन्दो रहेछ ब्रह्म साकार, छोरो भन्दो रहेछ होइन पिताजी कहाँ साकार, ब्रह्म के अरे पिताजी भन्नु ब्रह्म कहाँ साकार? त्यो आँखाले देखिँदैन, त्यो त्यसकारणले त्यो ब्रह्म निराकार हो। निराकार हो भनेर दुईजनाको झगडा परेछ एक दिन। तब त्यो छोरो चाहिँले के गरेछ भने एउटा माटोको कच्चा घडा लिएर आएर ढोकाको अगाडि राखेछ अनि भित्रपट्टि बसेछ ऊ चाहिँ। पिताजी आउनुभयो नि ढोकाबाट, छिर्न लागेको त्यहाँनिर माटोको घडा देखेर अब कराउन थालेछन्, होइन यो माटोको यो भाँडो कसले बनायो भनेर कराउन थालेछन्। तब भित्रबाट छोरो भन्दो रहेछ पिताजी यो त निराकारले बनाएको, कृष्ण कन्हैया लाल की। तब पिताजीले भन्न लाग्नु भएको छ त कहाँ निराकारले बनाएको हो, यो त कुमारले बनाएको। अब भित्रबाट त्यो छोरोले भन्न थालेछ कृतत्व सिद्धो परमेश्वर साकार सिद्धो शोक एव जात घटस्य कर्ता खलु कुम्भकार कर्ता शरीरी न च नवा शरीरी। अर्थात ब्रह्मको स्वरूप साकार हो। एउटा भाँडोलाई बनाउन त कुम्हारले चाहिन्छ भने यो संसारको सृष्टि गर्नेवाला ब्रह्म निराकार हुन सक्दैन। निराकारको अर्थ शून्य, शून्यबाट सृष्टि हुँदैन। जिरो भनेको जिरो हो।
होइन। त्यसको अगाडि 1 लाग्यो भने त्यो 0 को भ्यालु छ, तर 0 को कुनै अस्तित्व छैन। त्यो 1 भनेको ब्रह्म हो। यसकारणले ब्रह्मको स्वरूप भनेको साकार छ पिताजी। ब्रह्मको स्वरूप निराकार होइन, ब्रह्म साकार हुन्छ। इस प्रकारले श्री प्राणनाथजी महाराजले यहाँनिर सम्झाउनु भयो। त्यसकारणले त ब्रह्मलाई हामी के भन्छौँ, क्षरतीत अक्षर थया अनि अक्षरातीत केवाए आपन्ने जाबो एणे घरे त्यहाँ अटकले केमा पहुँचाए। तर निजानन्द सम्प्रदाय हामी प्रणामी धर्मभित्र हामी ब्रह्मको स्वरूपलाई साकार निराकार होइन, हामी त्योभन्दा पर शुद्ध साकार मान्दछौँ। हेर्नुहोस्, शुद्ध साकार स्वरूपलाई हामी मान्दछौँ, जुन ब्रह्ममा के त भन्दाखेरि निर्विकारम सनातनम। त्यो ब्रह्ममा कुनै प्रकारको विकार छैन, त्यो सनातन ब्रह्मलाई यसरी हामी मान्दछौँ। यस प्रकारले यहाँनिर भीम भाइ, श्याम भाइ आदि आउनुभयो, चर्चा सुन्नको लागि आउनुभयो। अनि एकातिर त्यहाँनिर वेदान्तको, एकातिर भागवतको आदि चर्चा हुन थाल्यो। तब भागवतको प्रकाण्ड विद्वान एकजना गोविन्द व्यास नाम गरेका आउनुभयो। यहाँ भागवतको विषयमा चर्चा हुन थाल्यो। त्यहाँ 40 वटा प्रश्न लिएर आएका थिए। कृष्ण कन्हैया लाल की ये 40 प्रश्नको उत्तर महामती श्री प्राणनाथजी महाराजले के गर्नुभयो, दिनुभयो। यो प्रकारको चर्चा बहुत वितक छ सुन्दर साथी। म भाग्दैछु। तब बिहारीजीले एउटा चिठी लेखेर प्राणनाथजीलाई पठाउनु भएछ सुरतमा। के भन्नुभयो त भन्दाखेरि यो नियम मैले यतातिर लागू गरिसकेँ, तिमी त्यतापट्टि यो नियम लागू गर मेहराज भनेर लेखेर पठाउनु भएछ। के नियम? एक तो नीच जात को सुनाइयो नहीं तारतम, तुझे दुजे राण स्त्री को तिजे कै हम तुम। यो नियम लेखेर पठाउनु भएछ। के त भन्दाखेरि एक त नीच जातलाई तारतम नदिनु, अर्को कुरो दुजे भनेको जो विद्वान नारी हुन्छन् उनलाई पनि नदिनु तारतम, अनि तिमीले र मैले बाहेक अरू कसैले तारतम दिनु मिल्दैन भनेर बिहारीजीले यस्तो खालको नियम लेखेर पठाउनु भएछ। तब प्राणनाथजी महाराजले त्यो चिठीको जवाब लेखेर पठाइदिनु भयो कि हे बिहारीजी, सद्गुरुको दृष्टिमा कहिले जातपातमा विभेद भएन। हेर्नुहोस्, यो जातपातको विभेद भनेको संकीर्णता हो, विचारको संकीर्णता हो। हेर्नुहोस्, संसारमा सबै मान्छे एउटै हुन्। मामै मांस जीव लोके जीवभूत सनातन। एक दिन माटोको भाँडो र पानीको झगडा परेछ। पानीले के भन्दो रहेछ भने, म खोलामा बग्थेँ, धारामा आउँथेँ, त्यतिखेर मलाई ब्राह्मण क्षेत्री वैश्य शूद्र सबैले मलाई भर्थे, चोखो पानी भन्थे, नुहाउँथे, पिउँथे, शुद्ध भयो। जुन दिनदेखि त नीच घडाको सङ्गत मेरो भयो नि, त्यो दिनदेखि मलाई कसैले पिउँदैन भन्न थालेछ। कृष्ण कन्हैया लाल की। अनि त्यो भाँडोले भन्न थालेछ, त पानी पनि दुष्ट रहेछस्, तेरो सङ्गतले गर्दाखेरि म पनि अछुत भएँ। के भन्दो रहेछ भने, त्यो भाँडोले चाहिँ भन्दो रहेछ, त्यो माटोको भाँडो जब कुमालेले बनाएर राख्थ्यो त्यहाँ त सबै आउँथे र मलाई किनेर लान्थे, परन्तु तेरो सङ्गतले गर्दाखेरि मलाई कसैले स्वीकारेन भन्दो रहेछ। कृष्ण कन्हैया लाल की। पानी र माटो झगडा गर्दा रहेछन् दुईजना। अनि एकजना महात्माजीले सुन्नु भएछ, होइन यिनीहरूको झगडा के को हो, बडा खलबली परेको छ। अनि महात्माजीले बुझ्नुभयो यिनीहरूको झगडा के को हो। अनि एउटा ठुलो डन्डा लिएर आएर माटोको भाँडालाई ब्याट्ट फुटाइदिनु भएको, त्यो पानी पानीमा गयो, माटो माटोमै गएर मेरो झगडा खत्तम। कृष्ण कन्हैया लाल की। यहाँ उच्च नीचको यो एउटा यो माटो र पानीको झगडाको जस्तै सुन्दर साथी आज यो के त भन्दाखेरि विचारको संकीर्णताले गर्दाखेरि तपाईँ हामी जातपातका कुराहरू गर्छौँ। हेर्नुहोस्, प्राणनाथजी महाराजले के भन्नुभएको छ, एक भेष विप्र का दूजा भेष चण्डाल, अब कहो काके छुई अंग लागे छो त। एक व्यक्ति आफूले आफैलाई ब्राह्मण भन्छ अनि एक व्यक्ति एक चण्डाल छ। विचार गर्नु होला, जातले एक चण्डाल छ, अर्को एक व्यक्ति आफूले आफैलाई ब्राह्मण भन्छ। अब भन्नु कसले छुँदा चाहिँ छुत लाग्छ, अछुत कसरी भयो? विप्रवेश बाहर दृष्टि सत्कर्म पाले वेद। ब्राह्मण को कर्म के हो? ब्राह्मण को 6वटा कर्म हुन्छन्। ध्यान दिएर सुन्नु होला, ब्राह्मण को 6वटा कर्म के त? दान दिनु, ज्ञान दान दिनु,
लिनु मात्र होइन है, दिनुपर्ने हो। कृष्ण कन्हैया लाल की। दान लिनु, दान दिनु, पढ्नु पढाउनु, पढ्नु पनि पढाउनु पनि, अनि कर्म गर्नु गराउनु, यो 6वटा कर्म छन् ब्राह्मणका। हेर्नुहोस् त, सत्कर्मको नियममा सत्य ब्राह्मण हुन सक्छ। ब्रह्म जानाति जन्म न जायते शूद्र ब्राह्मण द्वैज उच्चते। संस्कारले ब्राह्मण हुने हो, जातले मात्रै ब्राह्मण होइन। कृष्ण कन्हैया लाल की। आफूले आफैलाई ब्राह्मण भन्छ तर ऊ नियममा छैन, निष्ठामा छैन, कर्तव्यबाट च्युत भएको छ भने त्यसलाई ब्राह्मण भन्न मिल्दैन। तर एक अधम जातिमा पैदा भएको छ तर उसको कर्म भने बडा शुद्ध छ, उसको खानपान आहार विहार भने शुद्ध छ भने त्यो चाण्डाललाई पनि ब्राह्मण भन्न मिल्छ। उसको कर्मको आधारमा उसको जाति छुटिन्छ। कृष्ण कन्हैया लाल की। राम्रो कर्म गर्यो भने ब्राह्मण हुन्छ। त यो प्रकारले यहाँनिर प्राणनाथजी महाराजले भन्नुभयो कि जातको कुरो, यो जातपातको भनेको विचारको संकीर्णता हो। यो जातपातको पछाडि तपाईँ हामी दौडिनु हुँदैन। त प्राणनाथजीले के गर्नुभयो, चिठीमा भन्नुभयो कि हे बिहारी महाराज, तपाईँले जुन कुरो भन्नुभयो नि आज कि एक त निज जातको सुनाइ नै तारतम, तपाईँकै पिताजी सद्गुरु देवचन्द्रजी महाराजले एक यमन जातिकी खोजीबाई नाम गरेकी मुसलमान थिइन्। ती मुसलमान एक विधवा पनि थिइन्। उनलाई, उनको आत्मालाई पहिचान गरेर सद्गुरुले तारतम दिनुभएको थियो। सद्गुरुको दृष्टिमा विभेद छैन भने तपाईँले विभेद कसरी ल्याउनु भयो? त्यसकारणले प्रणामी धर्ममा हेर्नुहोस्, कहिले पनि जातिपातीको विभेद छँदै छैन। कृष्ण कन्हैया लाल की। तपाईँ हामी उत्याएर यहाँ प्रवेश गरिसके पछाडि श्यामाजीनु अङ्ग हो सुन्दर साथ। तपाईँ हामी सुन्दर साथ हो। हेर्नुहोस्, भावना सुन्दर, विचार सुन्दर, खानपान सुन्दर, तब हामी सुन्दर साथ हुन सक्दछौँ। यस कारणले जातपात छैन। हेर्नुहोस्, हामी त सबैलाई समान विचार, उहाँहरूलाई सम्मान गर्छौँ। हेर्नुहोस्, यो प्रकारले यहाँ प्राणनाथजी महाराजले यसरी बिहारीजीको यो चिठीको प्रत्युत्तर दिएर पठाउनुहुन्छ। त इन समय सब साथ ने करी मसलहत बैठे श्री देवचंद्र जी किनके हृदय में तुम तौल देखो कहीं ए श्री जी साहिब जी सो तुम ले हक सिर काम साथ को जमा करना बीच दिन इस्लाम। हे वे प्राणनाथ जी महाराज सुंदर साथ ने विचार गर्नुभयो, तपाईको दिलमा प्राणनाथ देवचंद्र जी को यो ज्ञान छ। त्यस कारणले अब यस्तो संकीर्ण विचार लिएर हिँड्नु हुँदैन। जो बिहारी जी को पासमा जान्छ अवगुण मात्र लिएर आउँछ। त्यस कारणले अब यता होइन, अब तपाईले नै के गर्नु पर्यो त भन्दाखेरि यहाँबाट एउटा पीठको स्थापना गरेर अब अगाडि धर्मको कार्यलाई अगाडि बढाउनु पर्यो भनेर भन्नुहुन्छ। अब सबै सुन्दर साथीले एउटा सुन्दर गादी तयार पार्नुभयो। भाइजू महारानी लगायत प्राणनाथजी महाराजलाई एक सुन्दर गादीमा राखेर भीमभाइ, श्यामभाइ, अन्य सुन्दर साथीहरूले सुन्दर एउटा गुजराती आरतीद्वारा कि आरती करौं सुन्दर बालाजी ने केरी मारी है आरे बिहार सन माई मारा भन्दा यसरी सुन्दर एक आरती गाएर प्राणनाथ भाइजी महाराजलाई त्यहाँ आरती गर्नुभयो। त्यहाँबाट एक पीठको स्थापना भयो, जुन पीठलाई अहिले हामी के भनेर जान्दछौँ, महामङ्गलपुरी धाम भनेर जान्दछौँ। बोलो महामङ्गलपुरी धामको। त यहाँबाट अगाडि श्री प्राणनाथजी महाराज महामती पदले घोषित हुनुभएको प्रसङ्ग आदि छ। सुन्दर साथी अब अगाडिका थुप्रै प्रसङ्गहरू छन्। ताप्ती नदीको किनारमा यो बनेको सुन्दर धाम आज पनि विद्यमान छ। सुरतमा जुन प्रणामी धर्मको द्वितीय पीठ जो छ, जहाँ बाइजू महारानी लगायत सुन्दर साथीहरूले जहाँ आरती गरेका थिए, यस्तो सुन्दर पीठ अहिले हाम्रो प्रणामी धर्मको यो द्वितीय पीठको रूपमा प्रसिद्ध छ। र यस प्रकारले अब प्राणनाथजी महाराज अब अगाडिको जागरण यात्रामा बढ्नुहुन्छ। सुन्दर साथी अब मात्र हामीसँग भोलिको एक दिन छ। कृष्ण कन्हैया लाल की। मात्र भोलिको एक दिन छ र विशेष गरी अब दिल्लीको प्रसङ्गलाई अलिकति थोरै छुट्याउनु पर्छ होला मेरो विचारमा। अनि हरिद्वारको जुन प्रणामी धर्मको जुन सिद्धान्तको विषय छ, यसलाई चाहिँ अलिकति गहिरो रूपमा हामीले व्याख्या गर्नुपर्छ। किनभने तपाईँ हामी प्रणामी छौँ, तर हाम्रो प्रणामी धर्मको सिद्धान्त, हाम्रो लक्ष्य, हाम्रो सम्प्रदायको पद्धति जो हामीलाई इम्पोर्टेन्ट छ, जो बुझ्न जरुरी छ, सबैले बुझ्न जरुरी छ, यो ज्ञान सबैले बुझ्नुपर्छ। र भोलिको दिन हामी विशेष रूपमा हरिद्वारका प्रसङ्ग आदि धर्म सम्बन्धीका प्रसङ्गहरूलाई लिनेछौँ। आज समय अधिक भएको छ, मलाई थाहा छ सुन्दर साथी, आज अलिकति मैले अगाडि खिचेको छु, समय अधिक भएको छ।
तपाईँहरूको समय मैले अधिक लिएँ, त्यस कारणले म क्षमा पनि चाहन्छु। अनि कथा पनि हाम्रो अलिकति ढिलै सुरु भएको हो आज, त्यो कारणले गर्दाखेरि प्रसङ्गहरूलाई लिन जरुरी नै थियो। र यिनै शब्दका साथमा आजको प्रसङ्गलाई, यो 13औं दिनको वितक चर्चाको प्रसङ्गलाई, 13औं कि 14औं हो आज, 14औं दिनको यो वितकको पावन प्रसङ्गलाई यही नै विराम गर्दै अब हामी अगाडिको प्रसङ्गमा बढ्नेछौँ। त्योभन्दा पूर्व यहाँनिर सेवा गर्नुहुने दाताजीको यहाँनिर नाम मलाई प्राप्त भएको छ। सुन्दर साथजी बाफल निवासी आदरणीय नगिना शाह, उहाँको पिताजी रामजी वंशा धामगमन हुनुभएकोले उहाँको सम्झना गर्दै उहाँको छोरीबाट यस कार्यक्रममा वितक सेवाको लागि भनेर पितृउद्धारको लागि भन्दा उहाँहरूले रु 5010 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले म स्वागत गर्न चाहन्छु। कृपया अगाडि आइदिनु होला। यहाँ उपस्थित हुनुहुन्छ भने आदरणीय नगिना शाह, उहाँको परिवारको तर्फबाट हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। जोरदार तालीले सम्मान गरौँ। परमात्माको खूब खूब कृपा उहाँको जीवनमा बर्सियोस्। त्यसै गरी मैया गौतमजी हुनुहुन्छ बाफलबाट, उहाँले पनि यस वितक सेवाको लागि भनेर रु 505 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। कृपया यहाँ अगाडि आएर सम्मान ग्रहण गरिदिनु होला। त्यसै गरी हाम्रो मनोज लम्सालजी हुनुहुन्छ सीतापाइलाबाट, उहाँले पनि यस वितक सेवाको लागि भनेर रु 3105 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। कृपया अगाडि आइदिनु होला सम्मान लिनको लागि। त्यसै गरी हाम्रो बिचमा आदरणीय केन्द्रीय सेवा समितिका सदस्य हुनुहुन्छ, निवर्तमान अध्यक्षज्यू पनि हुनुहुन्छ, जिल्ला समिति काठमाडौँका हाम्रो आदरणीय दाइ श्री वासुदेव थापाजी दहचुकबाट हुनुहुन्छ। यस कार्यक्रममा वितक सेवाको लागि भनेर उहाँको तर्फबाट पनि रु 1100 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। कृपया अगाडि आएर सम्मान ग्रहण गरिदिनु होला। र सम्पूर्ण सुन्दर साथी, सेवाभावी सुन्दर साथीहरूलाई खूब खूब आभार प्रकट गर्न चाहन्छु। हजुरहरूको जीवनमा पनि यस्तो सेवा गर्ने सुन्दर भावना बढोस्। र जो सेवा गर्न जो बाँकी हुनुहुन्छ यहाँनिर हो, त्यहाँ भित्तामा तपाईँहरूको सबैको नाम त्यहाँनिर लेखिएको छ। सुन्दर साथी हो, उहाँ पछाडि हेर्नु होला एकचोटि है, त्यहाँ नाम पढ्नु होला। कृष्ण कन्हैया कि त्यहाँ सबैको नाम लिस्ट आउट भएको छ कि यो सीतापाइला यो एरियाभित्र तपाईँ हामी बस्ने सुन्दर साथीहरूको सङ्ख्या घरघरी बहुत छ। त्यस कारणले अब यहाँ यसपालि उहाँको यो सेवाको जुन यहाँनिर यसपालि समितिले के निर्णय गरेको छ भने अब सीतापाइलामा अन्तको कुरो नगरौँ, तर सीतापाइलामा अलि सुन्दर साथीहरू अलि मजबुतै हुनुहुन्छ यहाँ होइन, अलिक बलियै छ यहाँको पिल्लर। कृष्ण कन्हैया कि अब धनको होइन मनको बलियो हुनुहुन्छ है तपाईँहरू सबैजना। त्यस कारणले सबैले यहाँनिर आफ्नो मनलाई फुकाउनु होला। अब मात्र एक दिन छ सुन्दर साथी, यो भित्रको सेवा छ। सेवाबाट हजुरहरू नचुक्नु होला। केही न केही जति सक्नुहुन्छ हजुरहरूले सेवा गर्नुहोला। अब समितिले यहाँनिर 5000 तोकिदिएको छ, यसको अर्थ अब 5000 दिनुपर्ने रहेछ। अब मलाई त 4000 दिन मन लागेको थियो भन्नुहुन्छ भने त्यति पनि दिँदा हुन्छ। कृष्ण कन्हैया कि यसमा केही छैन। र आजको सेवाकर्ता जो हुनुहुन्छ, सेवा दिनुहुने हाम्रो आदरणीय दिदी लक्ष्मी गौतमजी अनि निशान सापकोटाजी, त्यसै गरी सपना सापकोटाजी, उहाँको परिवारको तर्फबाट आजको वित्तको सेवा रहेको छ। म उहाँलाई पनि अगाडि निम्ति हुन चाहन्छु। आदरणीय दिदी लक्ष्मी दिदी अगाडि आइदिनु होला। त्यसै गरी हाम्रो सोमराज पाठकजी, मिट्टु पाठक, त्यसै गरी हाम्रा छोरा बुहारी अर्जुन पाठकजी, मिना पाठक, नवीन पाठक र सृजना पाठक जो हामीलाई मिठो भोजन बनाएर खिलाउनु हुने हाम्रो अर्जुनजी, उहाँको परिवारको तर्फबाट पनि वित्तको सेवा आज उहाँहरूको पनि रहेको छ। उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरौँ। सेवै सेवा होइन, भित्र उहाँहरूले भोजन बनाउनुहुन्छ त्यो पनि सेवा, अनि यहाँ पनि आज भोजनको पनि सेवा लिनुभएको छ। त्यसै गरी हाम्रो आदरणीय दाई हुनुहुन्छ निरञ्जन लम्सालजी अनि दिपा लम्सालजी, उहाँहरूको पनि आज वित्तको सेवा आज उहाँहरूको पालो छ। म भाउजू दिपालाई यहाँ अगाडि निम्त्याउन चाहन्छु। आउनु होला कृपया सम्मान लिनको लागि। बुढोले साल उडाउने, बुढीले ओर्ने, बडा राम्रो छ होइन। कृष्ण कन्हैया कि आउनु होला अगाडि सम्मान लिनको लागि। र सेवाभावी सम्पूर्ण सुन्दर साथीहरूलाई खूब खूब आभार। अब मात्र भोलिको एक दिन छ, सबैजनाले सेवा गर्नुहोला, सेवाको हात बढाउनु होला। यसै गरी अब हाम्रो वितक जुन छ यो अब अन्तिमतिर पुगिसकेको छ र
सेवा गर्न ओहो म त छुटेछु नि नभन्नु होला, सबैले गर्नु होला। यिनै शब्दका साथमा आजको यो 14औं दिनको वितक चर्चाबाट मेरो आफ्नो वाणीलाई म यही नै विराम गर्न चाहन्छु। प्रणाम। कृष्ण कन्हैया लाल की। सबैले चौपाई दोहोऱ्याउँ है, चौपाई दोहोऱ्याउनु होला सबैले मिल्छ। कर पकड़ बैठाए के आवेश दियो मोहे अंगा, तादिन ते दया पसरी, पल पल चढ़ते रंगा, बोलो श्री कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, भाई जो महारानी की, लीलबाई माता की, लालदास जी महाराज की, वितक साहेब की, सुंदर साथ की। के छ भने म अहिले भन्नेछु। अब हामी प्रश्नोत्तरीमा लागौँ जस्तो मलाई लाग्यो। प्रश्नोत्तरीमा लागौँ। हजुरहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? होइ त तयारी हो। यताबाट आवाजै आएन। हुनुहुन्छ हजुरहरू तयार प्रश्नोत्तरीको लागि? प्रश्न सोधौँ त। कृष्ण कन्हैया लाल की। अब आज हामी वितकमा धेरै दौडेका छौँ। आजकै प्रसङ्गबाट हजुरहरूलाई म सोध्न चाहन्छु। अघि हामीले जज पो चाहियो त फेरि। या उता हुनुहुन्छ एकजना जज साहब, यतापट्टिको हुनुहुन्छ जज साहब। हजुरले है त माताजीले भन्दा उहाँलाई लाग्यो होला। कृष्ण कन्हैया लाल की। हजुरहरूले हेरिदिनु है त कसको हात पहिला उठ्छ उहाँलाई 100 को रिचार्ज कार्ड। कृष्ण कन्हैया लाल को उठेर हेरिदिनु होला। प्रश्न यस प्रकारको छ। मामद श्री प्राणनाथ जी महाराज सुन्दर साथलाई जगाउने क्रममा आवासी बन्दर अब्बासी बन्दरमा पुग्नुहुन्छ। त्यहाँ अब्बासी बन्दरमा एकजना शेरजीको जागनी भएको थियो। त्यो शेरजीको नाम के हो? हात उठाएर भन्नु होला। शान्त दिदीको हो? ल उठेर भनिदिनुहोस् दिदी। हजुर जय हो। जुट्टा तालले सम्मान गर। भैरव सेठ उहाँको नाम हो। अब्बासी बन्दरमा अब छ भने अहिले देऊ, नभए पछि पनि व्यवस्था हुन सक्छ। कृष्ण कन्हैया लाल की। होइन यो अहिले उधारो गरे पनि उहाँहरूले फेरि चुक्ता गर्नुहुन्छ है। उहाँहरू पक्का हुनुहुन्छ। त्यसै गरी हाम्रो बिचमा यहाँ सेवा गर्नुहुने हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ सूरज गौतमजी, त्यसै गरी परशुराम गौतमजी। उहाँहरूले पनि यस वितक सेवाको लागि भनेर रु 2525 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। कृपया अगाडि आएर सम्मान लिइदिनु होला। सूरज गौतमजी र परशुराम गौतमजी अगाडि आइदिनु होला कृपया। गइसक्नुभयो उहाँ? ल नभए एक्जामले अब उहाँको प्रतिनिधित्व गर्दै लिइदिनु होला। कृष्ण कन्हैया लाल की। अब मात्र एउटा प्रश्न हजुरहरूलाई गर्छु, त्योभन्दा म गर्दिनँ। उत्तर मिलाउनु होला। अलि कठिन। अब दिदीले चाहिँ दिन पाइएन है हजुरले। अब अरूले दिइहाल्ने होला। जय होस्। हाम्रो बोलो कृष्ण कन्हैया लाल की। आजको प्रश्नोत्तरी कार्यक्रममा पहिलो विजेता हुनुहुन्छ शान्ता लम्साल दिदी। उहाँलाई आफ्नो रिचार्ज कार्ड दिइदिनु हुनलाई विनम्र अनुरोध गर्दछु। प्रणाम। अब अर्को एउटा प्रश्न ध्यान दिएर सुन्नु होला। श्री प्राणनाथ जी महाराज
जागरण यात्रा गर्दै गर्दै सुरतमा आउनुभयो। सुरतमा विक्रम सम्मत कतिमा आइपुग्नु भयो? हात त्यताबाट उठ्या हो ल भनिदिनुहोस् त हजुरले। भनिदिनुहोस् न, लाज नमानिकन, नमिले केही हुँदैन हजुर। एउटा भन्नु होला, 1712 होइन, गलत। सद्गुरुको धामको भन्छ हो 1712। अरू कोही हुनुहुन्छ? उता आयो यताबाट जाओस्। अब दिने हो नि उहाँलाई, अब जिन्देसी किन नदिने नि। हाम्रो अर्जुनजीले भन्नुभयो 1729मा, जय होस्, जोरदार तालीले सम्मान। 1729मा हो प्राणनाथजी महाराज सुरतमा पुग्नु भएको। अब उहाँलाई अगाडि छ कृष्ण कन्हैया लाल की जय होस्। हाम्रो यस वितक कार्यक्रममा सबभन्दा उत्कृष्ट र धेरै विजेता, धेरै विचारकार विजेता अर्जुन पाठकजीलाई पनि आजको विचारकार दिदिनु हुन विनम्र अनुरोध गर्दछु। जय होस्, जोरदार तालीले सम्मान। आउनुहोस्। उहाँले त बडा भान्सामा भोजन बनाउँदा उहाँ धेरै ध्यान दिएर सुन्नुहुँदो रहेछ गीताकारमा। यति धेरै ध्यान नदिनु है, अर्को वर्ष फेरि मुस्किल हुन्छ हामीलाई। कृष्ण कन्हैया लाल की अहिलेसम्म 4वटा कि 5वटा लैसक्नुभयो उहाँले, होइन? कतिवटा? 4वटा गइसक्नु। जोरदार तालीले सम्मान गर्नु। कृष्ण कन्हैया लाल की। आउनु सुन्दर साथी। अब सेवाका केही छन् भने छैन। अब हामी अगाडि अब आरतीको प्रसङ्गमा कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, तीनों गुरु धाम की, सर्वे सुंदर साथ की।
हे कृष्ण तिम्रो सावले रूप कृष्ण कन्हैया लाल की जय। हे कृष्ण जी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। कृष्ण जी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। कृष्ण जी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। कृष्ण जी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। लैजाऊ न वृन्दावन घुम्नलाई। लैजाऊ न वृन्दावन घुम्नलाई। हे राधा कुंड श्याम कुंड गिरी गोवर्धन। राधा कुंड श्याम कुंड गिरी गोवर्धन। मधुर मधुर बंसी बजो पावन वृंदावन। कृष्ण जी मन पर्यो मलाई लैजाऊ न वृंदावन घुम्नलाई। कृष्ण जी मन पर्यो मलाई लैजाऊ न वृंदावन घुम्नलाई। कृष्ण जी मन पर्यो मलाई लैजाऊ न वृंदावन घुम्नलाई। कृष्ण जी मन पर्यो मलाई लैजाऊ न वृंदावन घुम्नलाई। लैजाऊ न वृंदावन घुम्नलाई। लैजाऊ न वृंदावन घुम्नलाई। कृष्ण कृष्ण भन्ने मलाई बानी बसाइदेऊ न। कृष्ण कृष्ण भन्ने मलाई बानी बसाइदेऊ न। तिम्रो घर आउँछु कृष्ण बाटो देखाइदेऊ न। कृष्ण जी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। कृष्ण जी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। कृष्ण जी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। हो कृष्ण जी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। वृंदावन को झिलिमिली कृष्ण जी को दर्शन। वृंदावन को झिलिमिली कृष्ण जी को दर्शन। कृष्ण जी को दर्शन गर्ने पापी सबै तर्छन्। कृष्ण जी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। हो कृष्ण जी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। कृष्ण जी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। हो कृष्ण जी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। हो लैजाऊ न वृन्दावन घुम्नलाई। हो लैजाऊ न वृन्दावन घुम्नलाई।
कृष्ण कन्हैया लाल की दही चोरी खाने ठेकी भाडा फुटाउने दही चोरी खाने ठेकी भाडा फुटाउने यशोदालाई सताउने हे श्याम तिम्रो त्यो बानी कहिले नजाने श्याम तिम्रो त्यो बानी कहिले नजाने चोरी खाने ठेकी भाडा फुटाउने चोरी खाने ठेकी भाडा फुटाउने श्याम तिम्रो त्यो बानी कहिले नजाने श्याम तिम्रो त्यो बानी कहिले नजाने ओ कृष्ण तिम्रो त्यो बानी कहिले नजाने ओ कृष्ण तिम्रो त्यो बानी कहिले नजाने मधुर मधुर बंसी बजो पावन वृंदावन मधुर मधुर बंसी बजो पावन वृंदावन चोरी खाने देखी बारा फुटाउने चोरी खाने देखी बारा फुटाउने श्याम तिम्रो कहिले नजाने ओ श्याम तिम्रो बानी कहिले नजाने यमुना को नीलो जलवा कृष्ण नहाउने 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 आत्मा वर्षे श्रीमा मुकुर जाने सुहाउने आत्मा वर्षे श्रीमा मुकुर जाने सुहाउने चोरी खाने हो देखी बारा फुटाउने श्याम तिम्रो श्याम नाचे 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 वृंदावन मधुर मधुर बंसी बजो पावन वृंदावन मधुर मधुर बंसी बजो पावन वृंदावन चोरी खाने देखी बारा फुटाउने चोरी खाने देखी बारा फुटाउने श्याम तिम्रो श्याम तिम्रो बानी कहिले नजाने कृष्ण तिम्रो बानी कहिले नजाने कृष्ण तिम्रो बानी कहिले नजाने श्याम तिम्रो बानी कहिले नजाने श्याम तिम्रो बानी कहिले नजाने कृष्ण तिम्रो बानी कहिले नजाने कृष्ण तिम्रो बानी कहिले नजाने श्याम तिम्रो बानी कहिले नजाने श्याम तिम्रो बानी कहिले नजाने कृष्ण कन्हैया लाल की प्रणाम। अब अष्टमी को दिन अझ